संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रले पर्सिबाट आयोजना गरेको राष्ट्रिय सम्मेलनको तयारीलाई तीव्र पारेको छ जसका लागि अन्तिम तयारी स्वरूप स्थायी कमिटी बैठकमा राजनीतिक प्रतिवेदन पेश गरेर छलफल गरेको छ एक रिपोर्ट सम्मेलनका लागि एक दिन मात्र बाँकी रहँदा माओवादी केन्द्रले सम्मेलनमा प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदनलाई अन्तिम रूप दिन तयारी थालेको हो जसका लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तयार पारेको राजनीतिक प्रतिवेदनलाई स्थायी कमिटीमा प्रस्तुत गर्दै छलफल गरेको छ शुक्रबार बिहान बसेको पहिलो बैठकमा प्रचण्डले संक्षिप्त रूपमा प्रतिवेदन वाचन गरेर सुनाएका थिए अहिले पनि हामी ढुक्क हुने स्थिति छैन प्रतिक्रान्तिकारी प्रतिगमनकारी र षड्यन्त्रकारीहरू अहिले पनि प्रतिक्रिया र षड्यन्त्रकै प्रक्रियामा छन् त्यसकारण हामी राष्ट्रका जनताका पक्षधर क्रान्तिका पक्षधर सबै शक्तिहरू एकजुट भएर त्यसको प्रतिवाद गर्ने कुरामा कहीँ कतै हामीले रिल्याक्स गर्न हुने स्थिति छैन त्यसपछि चार बजे बसेको बैठकमा त्यसको विषयमा स्थायी कमिटीका सदस्यहरूले छलफल गरेका छन् प्रचण्डले तयार पारेको दस्तावेजले वैज्ञानिक समाजवादको रणनीतिलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा बढी जोड दिएको छ दस्तावेजमा विश्वको स्थिति के छ विज्ञान प्रविधिको विकासले अर्थतन्त्रमा कस्तो प्रभाव पारेको छ उत्पादन सम्बन्धमा के कस्तो असर पारेको छ नेपालकै समग्र ऐतिहासिक विकासको सन्दर्भमा कहाँ आइपुगेका छौँ र आजको बिन्दु के हो भन्ने कुराको खोजी गर्नुपर्ने विषयलाई प्राथमिकता दिइएको छ त्यसबाहेक समग्र माओवादीको यहाँसम्मको यात्राको विषयमा पनि सम्मेलनमा समीक्षा गर्ने उल्लेख छ नेकपा माओवादीका नेता हरिबोल गजुरेलले माओवादी केन्द्र 63 सालबाट यहाँसम्म आइपुग्दा माओवादीको नेतृत्व र विचारमा भएको परिवर्तनको विषयमा समीक्षा गरेर अगाडि बढ्ने कुरा प्रतिवेदनमा उल्लेख भएको जानकारी दिएका छन् मूल कुरो इतिहासको समीक्षा हाम्रो उपलब्धिहरू के भए र कमी कमजोरी कहाँ भए उपलब्धिको रक्षा कसरी गर्ने र कमी कमजोरीलाई कसरी करेक्सन गर्ने भन्ने कुरो छ त्यसमा मुख्यतः नेतृत्व कहाँ कहाँ नेतृत्वबाट त्रुटि कमजोरीहरू कहाँ कहाँ भए होइन अझ त्यो त्रुटि नभए त्यहाँ पार्टीकोबाट कहाँ कहाँ भयो भन्ने कुरो प्रष्ट रूपमा आएको छ भनौँ न संविधानले समाजवाद उन्मुख राज्य भनेर दिशानिर्देश गरे पनि दाहालले फेरि पनि वैज्ञानिक समाजवादको रणनीतिलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयलाई राजनीतिक प्रतिवेदनमा उल्लेख गरेका छन् त्यसबाहेक नेपालका राजनीतिक दललाई हेर्ने नजरलाई पनि माओवादीले प्रष्ट पारेको छ नेकपा माओवादी केन्द्रले नेकपा एमाले र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रतिगामी तत्त्वको संज्ञा दिएको छ त्यसबाहेक ओली जस्ता प्रतिगामी तत्त्वहरू फेरि सलबलाउन सक्ने विषयलाई पनि मध्यनजर गरिएको छ यता गठबन्धनमा सामेल राजनीतिक दल प्रति सन्तुष्ट देखिएको माओवादीले प्रतिवेदनमा गठबन्धनलाई निरन्तरता दिने पनि जनाएको छ मुख्यतः राजनीति र अन्य पार्टीको त्यस्तो छैन खास गरी के भने अब एमालेको विषयमा अलि बढी छ अलि पश्चगामी दिशातिर लानको लागि एमाले परिवर्तन विरोधी शक्तिहरूसँग जुन किसिमको सम्बन्धहरू बनाइरहेका छ उनीहरूले जसरी एमालेको नेताहरूको प्रशंसा गरिरहेका छन् त त्यो चाहिँ एउटा चाहिँ किन गम्भीर विचलन चाहिँ एमालेमा आयो होइन आफैले ल्याएको परिवर्तनलाई आफैले चाहिँ अपनत्व लिने भन्दा पनि त्यसको विपरीत जाने आयो जसले गर्दा माझ नेपालसम्म विभाजन हुनु पर्यो भन्ने कुराहरू त्यहाँ उल्लेख छ माओवादीले यसपालिको राष्ट्रिय सम्मेलन विचारमा केन्द्रित हुने बताएको छ त्यसको लागि अब राजनैतिक प्रतिवेदनमा पनि स्थायी कमिटीदेखि नै छलफल सुरु गरेको छ भने सम्मेलनका बेला पनि 25 समूह बनाएर छलफलमा लैजाने तयारी गरेको छ